Frontline Show ko Satma, Southwestern State College, Vasundhara, Kathmandu. Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. नमस्कार दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन शोको नयाँ अंकमा तपाईलाई हार्दिक स्वागत छ आज संवादको लागि मसँग उदयपुर जिल्लामा रहेको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा उहाँलाई स्वस्तिक भनेर पनि चिनिन्छ उहाँ हुनुहुन्छ उहाँसँग म विशेष गरी आउँदो स्थानीय तहको निर्वाचन केन्द्रित भएर उहाँको कार्यकाल 5 वर्षे कार्यकाल अबको चुनाव चुनाव पछाडीको नेपाली राजनीतिक परिवेश स्थानीय तहको विकास यी विभिन्न विषयमा आधारित रहेर संवाद गर्छु सँगसँगै बेलका नगरपालिकामा उहाँको नेतृत्वमा स्थानीय सरकार आएपछि कस्तो बेलका कस्तो बन्यो भन्ने कुरालाई अलिकति जोड दिएर कुरा गर्छु र फेरि पनि उहाँले नेतृत्व पाउनु भयो भने 5 वर्षमा बेलका कस्तो बन्छ सम्म कार्यक्रममा उठाउँछु आउनुस् आजका मेरा अतिथि बेलका नगरपालिका उदयपुरका नगर प्रमुख दुर्गा कुमार थापालाई स्वागत गर्छु स्वागत छ सर कार्यक्रममा हस धन्यवाद आराम हुन्छ अब देश बिरामी छ हैन अनि बिरामी देशमा बसेको एउटा इन्डिभिजुअल त आराम हुने कुरा भयो अस्पताल जाने दिन आयो नि किनभने हामी चाहिँ पहिला पञ्चायत कालमा बाहिर एक थरी मान्छेहरू प्रजातन्त्रको लागि लडाइँ गरेर जेलमा बसेका थिए र हामी कतिजना बाहिर पनि बसेको थियो तर बाहिर बसेको मान्छे पनि जेलमै बसेको अनुभूति हुन्थ्यो कि किनभने देशै एउटा जेल तुल्य थियो नि त त्यसै गर्दा अहिले पनि के भइरहेछ भने तपाईँले देखिरहनु भएको छ होइन नयाँ आर्थिक सङ्कटहरू अगाडि आएको विकास खर्चहरू हुन नसकेको होइन जताततै चाहिँ नै अनुशासन कमिसन तन्त्रहरू बढेको अब यस्तो अवस्थामा चाहिँ एउटा इन्डिभिजुअली व्यक्तिगत रूपमा चाहिँ भन्दा पनि राष्ट्रिय रूपमा चाहिँ अब हामी सबै विषम अस्वस्थ छौँ अब डाक्टरको परीक्षा आउँदैछ नि स्वस्थ बनाउने डाक्टरको परीक्षा वैशाख 30 आउँदैछ स्थानीय डाक्टरहरूको परीक्षा यो परीक्षा चाहिँ कतिको लागेको छ कतिको तयारी छ तपाईँको चाहिँ पूर्व डाक्टरको हिसाबले पूर्व हुँदै बन्दै हुनुहुन्छ होइन कतिको अब यो चाहिँ वास्तवमा चुनावलाई मात्रै केन्द्रित गरेर एउटा चाहिँ फिल्म सुटिङ स्टाइलको राजनीतिक तयारीलाई म चाहिँ त्यति मान्दिनँ होइन किनभने यदि हामी राजनीतिक कर्मी हौँ भने होइन हाम्रो चाहिँ चुनाव आएको बेला अथवा नआएको बेला सबै बेलामा हाम्रो स्मुथ र एउटा चाहिँ एक प्रकारको रनिङ भइराख्नुपर्छ जस्तो मलाई लाग्छ होइन र एउटा के भने जहाँ चाहेको बेलामा मात्रै पढ्ने विद्यार्थी होइन अथवा चाहिँ जतिखेर घर आग लाग्यो त्यतिखेर इनार खन्ने मान्छे होइन त्योभन्दा पनि हामी योजनाबद्ध काम गर्ने मान्छेलाई चुनाव आउँदाखेरि अलिक विशेष चासो अलिकति बढी सक्रियता त हुन्छ नै तर के हो भने त्यस्तो एकदम धेरै प्लान चाहिँ मैले गरेको छुइनँ चुनावको लागि सारा देश बिसन्चो हुँदाहुँदै पनि बेलकाको नेतृत्व तपाईँले सम्हाल्नुभयो यो 5 वर्ष बेलका नगरपालिका चाहिँ कतिको स्वस्थ बनाउनु भयो बेलकाको जिम्मा चाहिँ अब हाम्रो टिमले लिनै पर्छ होइन किनभने आफ्नो तहगत अधिकार र प्रक्षेपित हाम्रो जिम्मेवारी अनुसार चाहिँ हामीले त्यसको जिम्मेवारी लिनुपर्छ र समग्र मान्छेले सबैलाई ढाँट्नु सक्छ र उसले आफूलाई ढाँट्नु सक्दैन होइन त्यसैले गर्दाखेरि त्यो आत्मा साक्षी राखी भन्छ नि मान्छेले त्यो भनेको कसैलाई अरूलाई ढाँटे पनि आत्मालाई ढाँट्नु सकिँदैन त्यसले गर्दाखेरि मैले चाहिँ त्यो एकदमै आत्मा साक्षी राखेर भन्दाखेरि गत निर्वाचनको बेलामा हामीले गरेको प्रतिबद्धता पत्र त्यसमा भएका लगभग 95% बढी हामीले चाहिँ उपलब्धिहरू हासिल गरेको छौँ र केही थप उपलब्धिहरू पनि जुन हामीले बोलेको थिएनौँ तर प्लानिङमा के हुन्छ भने कहिले कहिले चाहिँ तपाईँलाई थाहा छ नि यो चाहिँ नि लक फ्रेम भन्छ क्या लजिकल फ्रेमवर्कबाट चाहिँ प्लानहरू गर्छ सेनाहरूले होइन हाम्रो नेपालमा पनि त्यो आएको छ लजिकल फ्रेमवर्कको मेथडबाट प्लानिङ गर्ने अब त्यो वास्को भन्ने एउटा चाहिँ कमान्डर थियो क्या अमेरिकाको इराकलाई हान्ने बेलामा उहाँले सबै जनरलहरूलाई राखेर एउटा ठुलो चाहिँ नै प्लान गर्नुभयो कि एट्याकिङ प्लान अनि अन्तिममा प्लान बनिसकेपछि सबै धारदुत च्यातेर के भन्नुभयो भने यो सबै तपाईँहरूले बुझ्नुभयो स्ट्राटेजी चाहिँ तर के हो भने वार सुड बी विन अन्तिममा तपाईँले बुझ्नुपर्ने कुरा जित्नुपर्छ र अहिले भनेको ठाउँमा चौकी रहेनछ र त्यहाँ गोली मात्रै बर्साउनु भयो भने
त्यो हुँदैन परिस्थिति जन्य कुरा त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ हामीले विशेष परिस्थितिमा यो यो मात्र घोषणापत्रमा भनेको थियौँ भनेर धर पाइँदैन त्यसैले इभोल्युसन हुने बिचमा आउने चाहिँ जति जस्तो गरेर कोभिड आयो हामीले अक्सिजन प्लान्ट निर्माण गऱ्यौँ हामीले सोचेकै थिएनौँ कि अक्सिजन प्लान्ट पनि हामीले बनाउनु पर्छ भनेर थिएन अहिले हामीले पेट्रोल डिजल महँगो भयो अहिले चाहिँ नै हामीले चार्जिङ स्टेसन भयो त्यो हाम्रो घोषणापत्रमा थिएन इनफ्याक्ट अब अहिले चाहिँ यो रोग किराहरू र मौसमको कारणले गर्दाखेरि किसानलाई अभर पऱ्यो अहिले हामीले चाहिँ मौसम विज्ञानको चाहिँ त्यो जुन प्रक्षेपण गर्ने ऱ्याडर टाइपको अहिले बेलाका नगरपालिका सायद पहिलो नै होला यहाँ एयरपोर्टभित्र चाहिँ मैले देखाएको छु त्यो हामीले अहिले जोड्दैछौँ भनेपछि कतिपय कुराहरू चाहिँ के भने आकस्मिक रूपमा आए र त्यसलाई हामीले चाहिँ इमिडिएट स्ट्राटेजी बनाएर त्यसलाई फेस गर्नुपर्छ डेभलपमेन्टमा यो 95% भन्नुभयो केही नयाँ सहित 95% चाहिँ सफलता हासिल गरियो भन्नुभयो नयाँ सहित होइन नयाँ चाहिँ 95% बाहिर अहिले फरक नयाँ सहित हजुर बाँकी 5% चाहिँ त्यसमध्येको महत्त्वपूर्ण सम्झिनु पऱ्यो भने यो चाहिँ गर्न सकिनँ भन्ने गर्न सकिन स्टार्टिङ चाहिँ भएको छ जस्तो आमबासी रामपुर सडक पिच गर्ने भन्ने थियो अहिले झन्डै 5 किलोमिटर चाहिँ पिच भयो तर त्यो 22 किलोमिटरको रोड हो 15-16 किलोमिटर बाँकी रह्यो हुन त त्यो पनि कस्तो भने हाम्रो कारणले होइन त्यहाँ मुद्दा पऱ्यो मुद्दा परेपछि अदालतले नै स्टे अर्डर गरिदिनु भयो कि अब तपाईँले यो बाटो रोक्नुहोस् भनेर त्यस कारणले त हुन सकेन परिस्थिति जन्य कारणले काबु बाहेकको परिस्थितिले होइन त्यहाँ एकजना महिलाको चाहिँ के अरे नम्बरी जग्गा परेछ 5 दुर जति त्यतिले गर्दाखेरि चाहिँ त्यसबाट सिकाइ चाहिँ भयो किनभने अब नागरिकहरूले चाहिँ विकासमा साथ सहयोग गरेनन् भनेदेखि त्यसको चाहिँ कस्तो प्रभाव हुन्छ भन्ने कुरा एउटा भयो एउटा त्यही खरे खोलाहरू नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हाम्रो कमी कमजोरी रहेको छ हाम्रो स्रोतको कारणले अनि कोभिडको कारणले 18 महिना जति काम गर्न नगएको कारणले हुन त के भने यो कारण चाहिँ के हुन्छ भने नि जहिले पनि के भन्छ विनर गिभ्स रिजल्ट लुजर गिभ्स रिजन भन्छ किनभने विनर गिभ्स सामूहिक हार जस्तै भयो कोभिडको त एउटाले मात्रै नियतवश हारिएको होइन त्यसले त्यसको परिस्थितिजन्य असरले विश्वभरिलाई असर पुर्याएको कुरा तपाईँले जोड्नु भएको त भने होइन विकास निर्माणको सवालमा बेलुकालाई अहिलेको जस्तो बेलुका यो 5 वर्ष अगाडिको र अहिलेको जस्तोमा यो तुलनात्मक रूपमा परिवर्तनशील बेलुका बनाउने सवालमा चाहिँ तपाईँ जनप्रतिनिधि र आम नागरिक बिचको सुसम्बन्ध चाहिँ कसरी स्थापित गर्नु विकासको मेजरमेन्ट भनेको चाहिँ कम्पेरिजनबाटै हुन्छ होइन पहिला थाल्दा कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा अहिले नै कोही मान्छे बेलुका गएर हेऱ्यो भने उसले सिम्पल इटरी जस्तो पनि देख्दैन उसले विराटनगर जस्तो पनि देख्दैन त्यसैले उसले के भने जसले इटरी विराटनगर देखिरहेको छ त्यहाँ विराट के अरे विकास भएको छ भन्ने उसले अनुभूति नै गर्दैन तर जो चाहिँ हिजो होइन के अरे धरानबाट बेलुका जानको लागि बास बस्नु पर्थ्यो अथवा गाईघाटबाट बेलुका जानको लागि 2 दिन टाइम लाग्थ्यो अथवा त्रिजुगाट डुबेर मान्छेहरू मर्थे होइन जुन बेलामा चाहिँ तपाईँलाई चाहिँ त्यहाँको जेठ असारमै अन्नपाली ल्याएर चाहिँ राखेर चाहिँ असोज कार्तिकसम्म खानु पर्थ्यो वर्षाको लागि चाहिँ कालापानीको रूपमा हिजो हामीले चाहिँ जुन लिन्थ्यौँ अनि त्यस्तै गरेर एउटा बेलुकाको सदरमुकाममा समेत सबै ठाउँ बत्ती नभएको अँध्यारो बेलुका अनि एउटा क्याम्पस नभएको अशिक्षित बेलुका थियो भने त्यो देखेको मान्छेले अहिले देख्दाखेरि आवास गर्छ अनि उसले चाहिँ जस्तो वैदेशिक रोजगारबाट फर्केर आउनेले कतिले भन्छन् आफ्नो टोलै बिर्सेर अन्तै अन्तै गएर आउँछ अरे मान्छे होइन त्यसले गर्दा विकास चाहिँ सापेक्षमा हुने कुरा हो यो त्यसले निरपेक्ष डेभलपमेन्टको कुरा हामीले उठाउनु हुँदैन पहिला चाहिँ तपाईँको कुनै ठाउँमा बाटो नै थिएन भने अहिले चाहिँ सबै बेलुका नगरपालिकाको हरेक वार्डमा एउटा रिङ रोड छ होइन ग्राभेल रोड छ अहिले केही 2 नम्बर वार्ड बाहेक सबै वार्डलाई अहिले पिचले छोएको छ होइन बिजुली लगभग सबै टोल बस्तीमा बिजुली पुगेको छ तर यो हिसाबले चाहिँ हामीले कम्पेरिजन गरेर हेर्दाखेरि र अर्को कुरा के भने डेभलपमेन्ट मेजर गर्ने 3 वटा कुरा हो क्या एउटा त अघि मैले भने होइन परिवर्तन के छ भनेर हेर्ने कुरा दोस्रो चाहिँ के भने मान्छेहरूको आयु कति लामो हुन्छ भन्ने कुरा होइन र तेस्रो कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ मान्छेहरूले आय आर्जन चाहिँ कति गर्छन् भन्ने कुराले चाहिँ हामीले हेर्छौँ र आय आर्जन भन्दा पनि सेटिस्फ्याक्सनको लेभलबाट हेर्नुपर्छ होइन त्यसले गर्दा धेरै मान्छेहरू चाहिँ अहिले पनि मलाई एसएमएस गर्ने फोन गर्ने कुराहरू भन्नेहरूबाट
इभेन त्यो सानो बालबालिका होस् अथवा अस्ति नै एकजना चाहिँ यहाँ रोयल आचार्य भन्ने पत्रकार हुनुहुन्छ उहाँको बुवा चाहिँ झन्डै 100 वर्ष 95 क्रस गर्नुभएको थियो हिँड्दै हिँड्दै जानुभएछ क्या उहाँ गएर चाहिँ किन आउनुभएको रहेको अब म कति बाँच्छु तर तिमीलाई आशिक दिनु आएको भनेर उहाँलाई भन्नुभयो उहाँको डेथ पनि भयो अहिले होइन उहाँलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु त भनेपछि एकजना 95 क्रस गरेको वृद्धको आँखामा पनि एउटा आशा र होइन परिवर्तन गरेको छ यसले भन्ने कुरा भन्यो भने एउटा बाल क्लबको बच्चाहरूले पनि होइन अङ्कल ल तपाईँ नै चाहिन्छ है यहाँ हामीले बच्चाको अधिकारको लागि भन्छ भने यो चाहिँ नै सबै उमेर सबै जनताको लागि चाहिँ बेलाका नगरपालिकाले काम गरेको रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ देशव्यापी एउटा युवा नैराश्यता छ क्या म आफै पनि निराश छु समग्र राजनीतिक परिवेश यो घटनाक्रम खिचातानी यो टक्राव हेर्दाखेरि बेलकाभित्रका युवाहरूलाई चाहिँ कतिको सन्तुष्ट बनायो जस्तो लाग्छ तपाईँलाई युवा मात्रै हेर्ने भने यो 5 वर्षमा हामीले 1500 जति युवाहरूलाई चाहिँ हामीले विभिन्न सिपहरूबाट दीक्षित गरेको छ त्यस्तै 1000 जति युवाहरूलाई ऋणहरू उपलब्ध गराएको छ होइन अनुदानहरू सिपहरू र मार्केटहरू उपलब्ध गराउने कामहरू हामीले गरेको छौँ अब सामान्यतया बेलाका नगरपालिकाको 55,000 जति जनसङ्ख्या छ अब 16 तपाईँलाई 40 वर्षभित्रको युवा जुन हुनुहुन्छ अब त्यसको सङ्ख्या लगभग 40% जति हुन्छ होइन त्यसो गर्दा 20,000 सङ्ख्यामा चाहिँ हाम्रो युवाहरू चाहिँ हुनुहुन्छ भने झनै त्यसमध्ये 4,500 युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ बेलाका है हाम्रो प्रोफाइल अनुसार र त्यसमध्ये हामीले 1,000 जति युवालाई यो 5 वर्षमा हामीले विभिन्न व्यवसाय सिप काममा चाहिँ इङ्गेज गर्न सकेको छौँ त्यसले गर्दा हामीले चाहेको जस्तो चाहिँ सबैलाई गर्न सकेको छैनौँ तर सुरुवात भएको छ अब बेस भएको छ किनभने नेपाल सरकारको युवा नीति अनुसारको युवाहरूको हकितको अधिकारको लागि कानुनहरू कामहरू त्यस्तै गरी ब्याङ्कसँग भयो युवा स्वरोजगार कोषसँग साझेदारी गरेर लगानी गर्ने कुराको थालनी बेलाका नगरपालिकाले पहिलो गरेको होइन एकदम सस्तो 2% ब्याजमा युवाहरूलाई चाहिँ हामीले 30,000 2,00,000 ऋणहरू बिना धितो उपलब्ध गराइरहेको छौँ होइन सिप त्यही ढङ्गले दिइरहेका छौँ र उद्यम विकास योजना बनाएर 5 वर्षमा यतिजना युवाहरूलाई चाहिँ हामी रोजगार दिन्छौँ भनेर वैदेशिक रोजगारबाट फर्केका रिटर्निङ फेडरेसन भन्छ उहाँहरूको सहभागितामा उहाँहरूको लागि पनि बजेट बनाएर काम चाहिँ नगरपालिकाले अगाडि बढाएको छ तर हामीले कतिपय कुराहरू चाहिँ अब पहिलो कार्यकाल भएकोले अब हामीले काम सबै थोक गर्न पाउँछौँ तर काम गर्नको लागि हामीलाई त्यो काम गर्ने अनुकूलका ऐन कानुन नियमावलीहरू चाहिँ बनाउनुपर्छ त्यो नबनाइकन हामीलाई काम गर्नु दिँदैन त्यसले गर्दाखेरि सुरुकै वर्षहरूदेखि हामीले लागेर अहिले हाम्रो वेबसाइटमा हेर्नु हो भने 150 जति कानुनहरू बेलाका नगरपालिकाले बनाएको छ त्यसले गर्दा अब चाहिँ के भन्दाखेरि चाहिँ कानुनी रूपले हामी ग्राउन्ड तयार भयो हामी रेडी भएको छौँ होइन अब हामी त्यसको अध्ययनको हिसाबले पनि अनि प्रोफाइल बनाएर 5 इयर्स प्लान बनाएर प्लानको हिसाबले पनि हामी तयार छौँ तेस्रो कुरा त्यो काम गर्नको लागि वित्तीय क्षेत्रलाई पनि हामीले रेडी राखेको छौँ त्यसैले यो 3 कुराले र सिप दक्षता दिनको लागि पनि हाम्रो उद्यम विकास शाखा र रोजगार शाखालाई पनि रेडी राखेको हुनाले अब एउटा रनिङमा चाहिँ ह्विस्टेल बजाउनु पाएको छ कि अब चाहिँ हामी तुरुन्तै स्पिड अप हुन्छ अहिले न्युट्रलमा छ अब हामी चुनाव भएकै पहिल्यै महिनादेखि नै हामी चाहिँ स्पिड अप गर्छौँ गियर चेन्ज गर्छौँ अब अर्को कार्यकालको चुनाव हुँदैछ तपाईँ आउनुहुन्छ या को आउँछ त्यो थाहा हुनै बाँकी छ होइन तपाईँको आफ्नो बुझाइमा चाहिँ नेपालमा भइरहेको चुनावी प्रणाली कतिको सन्तोषजनक छ खासमा चुनाव कस्तो हुनुपर्छ जनताले केमा बढी ध्यान पुर्याउनुपर्छ हुन त बारम्बार धेरैले भनिरहेको छ क्या कुरा हजुरबाट नै सुन्नु मन लाग्यो मलाई जनताले कस्तो जनप्रतिनिधि छान्यो भने चाहिँ जनता कसरी बोल्ड डिसिजन गर्ने जनताले एकदमै राम्रो यो अहिलेको नेपालको परिस्थितिमा मैले पनि पहिला एकपल्ट नियोग भन्छ नि अब निर्वाचन पर्यवेक्षण समिति भन्नेमा बसेर पनि त्यसको बडीमा बसेर पनि काम गरेको थिएँ मैले अनि निर्वाचन भनेको चाहिँ एउटा अवसर हो जो मान्छेले चाहिँ म पोलिटिक्सभन्दा बाहिर छु अब म गएर चाहिँ मेरा विचारहरू चाहिँ अप्लाई गर्छु भन्नको लागि उसको लागि सबैभन्दा महत्त्वपूर्ण अवसर हो यो एउटा
राष्ट्रले कोल्टे फेर्नको लागि आवश्यक पर्ने असरको रूपमा लिन्छौँ हामी. दोस्रो निर्वाचन भनेको तपाईँलाई चाहिँ प्रजातान्त्रिक प्रणालीमा जसरी हामी मोबाइलको रिचार्ज गर्छौँ त्यसै गरी जनताले आफ्ना नेताहरूको रिचार्ज गर्ने टाइम हो. उसलाई त्यही मोबाइल मन परेको छ फेरि त्यसलाई नै चलाउँछ, मन परेको छैन उसले नयाँ मोबाइल किनेर रिचार्ज गर्छ. अब तेस्रो कुरा भनेको के भने अघि भन्नुभयो नि वितृष्णा भएका युवाहरू जो राजनीतिबाट वितृष्णा भएका छन्, राजनीतिको थ्योरी के हो भनेदेखि या तपाईँ खराब मान्छेबाट शासित हुन तयार हुनुहोस् या त सही मान्छे छान्नुहोस् या त सही मान्छे छान्नुहोस् अथवा आफूलाई सही छान्नुहुन्छ भने आफै आफै उभिनु त्यो हिम्मत राख्नुहोस् राजनीतिमा उभिनुहोस्. अब राजनीति सबै नीतिको बाहु नीति र माउ नीति भएको हुनाले राजनीतिमा मूलमा करेक्सन नगरिकन एकजनाको व्यक्ति व्यवहारको परिवर्तनले राष्ट्रमा कुनै परिवर्तन आउँदैन. त्यसैले निर्वाचनको महत्त्वको बारेमा यति भनौँ. तेस्रो कुरा हाम्रो निर्वाचन प्रणाली जुन छ त्यो निर्वाचन प्रणाली भनेको चाहिँ कस्तो भन्दा प्रक्रिया पुर्याउने प्रणाली. मैले पनि 2048 सालको निर्वाचनदेखि निर्वाचन सञ्चालन समितिको संयोजक भएर काम गरेको. निर्वाचन आयोगले एउटा खर्च सीमा तोकिदिन्छ, त्यसको प्रभावकारी मोनिटरिङ छैन, कहिले पनि छैन होइन. अनि निर्वाचन आयोगमा हिसाब देखाउने बेलामा 20 लाख खर्च गर्नुपर्छ भनेको छ भने त्यो 20 लाखको बिल भरपाई बुझाउने होइन. तर त्योभन्दा धेरै खर्च गरेर उम्मेदवार थला परेर कोही विदेश जाने पनि देखाएको छु मैले, अथवा चुनाव पछाडि घरबार बेच्ने पनि देखाएको छ. भनेपछि जितेर दुरुपयोग गर्न थाल्ने पनि देखेको छु. भनेपछि के हो भने निर्वाचन आयोगको प्रभावकारी मोनिटरिङ छैन अहिले होइन, प्रभावकारी अनुगमन प्रणाली नै छैन. एक दोस्रो निर्वाचन आयोग आफै अस्थिर छ. उदाहरणको लागि तपाईँलाई ऊ टिक्दै टिक्दैन के, शक्तिको रात तापमा चाहिँ निर्वाचन आयोग हुर्किरहेको छ. तपाईँलाई अहिले अस्तिको दिन क्या निर्वाचन आयोगले चाहिँ एउटा जारी गर्यो आचार संहिता. त्यो आचार संहिता जारी गरेर के भन्यो भने कुनै राजनैतिक दलले मेयर अथवा उपमेयर प्रमुख वा उपप्रमुख एउटा मात्रै उम्मेदवार दिन्छ भने अनि त्यो चाहिँ महिला नै हुनुपर्छ भनेर गरे. अब त्यसो भएपछि गठबन्धन दलले चाहिँ प्रेसर दिए, पछि दिनेश थपलियाले के भन्नुभयो यो त प्राथमिकताको कुरा हो, महिलालाई प्राथमिकता दिए भनेको राम्रो दिए राम्रो. हाम्रो हिन्दूमा छ नि मह चढाउनुहोस् भन्नु छैन भन्छ, अनि चिनी चढाउनुहोस् भन्छ छैन भन्छ, अनि अनि के भन्छ उखुको टुक्रा चढाउनु छैन, फुल लिएर जमलात गर्नु भने जस्तै पहिला एकदम कडा छ कडा एकदम यस्तो नगरी छाड्दिनु भने हाई फाई फार्दी फुर्ती. पछि त झर्दै झर्दै हिजो त के पनि भन्न थाल्नु भने चुनाव सरे पनि 5 दिन सर्छ अरे होइन. भनेपछि के भने यो जुन हाम्रो संवैधानिक निकायहरू छन् नि देशका, अब हाम्रो चाहिँ थुप्रै छन् भ्रष्ट होइन, ती संवैधानिक निकायहरू चाहिँ बेग्लै राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त छैनन् होइन. त्यो एकदम त्यसको छाया परेको तपाईँले देख्नुहुन्छ. आजसम्म नेपालमा 2 दिन चाहिँ एप्लिकेसन गर्ने कहिले भएको थियो, इन्डियामा हुन्छ अमेरिका हुन्छ, बरु त्यसलाई वैज्ञानिक बनाएर एप्लिकेसन चाहिँ बरु ठुलो भिडभाड नगर्नुहोस् तपाईँ मेलबाट चाहिँ होइन एप्लिकेसन पठाउनुहोस् भनेर अहिलेको चाहिँ सञ्चार माध्यमलाई प्रयोग गर्नुपर्ने ठाउँमा होइन छिटो सरिदो गर्नुपर्ने ठाउँमा अब 2 दिन चाहिँ एप्लिकेसन गर्नुहोस् भनेर होइन. तपाईँले अहिले टेन्डर लिँदा सबै अनलाइन हुन्छ भने तपाईँ अनलाइन फर्म भर्नुहोस् भनेर बरु 1 दिन चाहिँ राजनीतिक दलहरूलाई ओरिएन्टेसन गरिदिएदेखि अनलाइन फर्म भरेर तु धेरै खर्च लाग्ने धेरै गर्नुपर्ने किन गर्नु पऱ्यो. त्यसले गर्दा त्यो अहिले भएको जुन वैज्ञानिक तरिकाहरू छ त्यसलाई पनि अवलम्बन नगरेको छ. सम्भव भएका ठाउँहरूमा त भोटर मेसिन प्रयोग गरे भयो नि त, अब होइन राजनीतिक दलहरूले गरिसके. त्यो राजनीतिक दलभन्दा त स्रोत साधनको हिसाबले त निर्वाचन आयोगमाथि छ होइन. यति पैसा देऊ नभए चुनाव गराउँदैन भनेपछि अर्को त्यो अरू देशहरूमा हेर्नु भने निर्वाचन आयोगले आफ्नै तयारी गरिराखेकै हुन्छ जतिखेर पनि निर्वाचनको लागि व्यवस्थित गर्ने मर्यादित गर्ने. र अर्को कुरा के भने एक दुईवटा बाबुराम भट्टराईले कुरा ल्याउनु भएको छ होइन, निर्वाचन लड्नको लागि राज्यले नै केही रकमहरू छुट्याइदिने अरू खर्च गर्न नदिने होइन. त्यो गर्दाखेरि एउटा कुरा. अर्को कुरा अहिलेको चुनाव के भयो भने तपाईँलाई गरिबले चाहिँ राजनीति गर्ने कि नगर्ने होइन. अब सुशासनको कुरा चाहिँ यहाँनिर पनि आउँछ. अब राजनीतिक पार्टीहरूमै पनि कतिपय पार्टीहरूमा चाहिँ चन्दा दिएर होइन, तपाईँ देख्नुहुन्छ नि धनी धनाध्यहरू होइन चाहिँ तुरुन्तै सांसद मन्त्री केन्द्रीय सदस्य हुन्छन् होइन.
पार्टीहरूभित्र पनि नेताहरूलाई इन्फ्लुएन्स गर्न सक्ने तर नेतृत्वले वस्तुनिष्ठ ढङ्गले कार्यकर्ताको मूल्याङ्कन गर्न सक्ने त्यसले गर्दा गरिबहरू बिस्तारै बिस्तारै राजनीतिबाट ब्याक भइरहेछन् होइन किनभने गरिब जसको सवाल उसको अगुवाई गरिब हटाउनु छ भने गरिब भएको मान्छे तर क्षमता भएको मान्छेलाई अगाडि बढाउने राज्यले अवस्था राज्य भनेको त पार्टीहरू पनि राज्यभित्रकै तत्त्वहरू हुन् नि त काङ्ग्रेस एमाले जसले जनप्रतिनिधि पठाउने फ्याक्ट्री हुन् उनीहरू त्यो स्वच्छ हुनु पऱ्यो नि तपाईँको फ्याक्ट्री नै नराम्रो छ भन्दा चाउचाउ बनाउने फ्याक्ट्री बाङ्गो छ भन्दा सबै चाउचाउ बाङ्गो निस्किन्छ नि त हो विश्वादी अर्को चुनावमै पनि जस्तो करिब करिब 40-45 लाख नागरिक मुलुक बाहिरै छन् मुलुक बाहिर भएका लगभग अधिकांश चाहिँ भोटिङ राइट भएका त्यो योग्यता भएका छन् अब उनीहरूले पनि भोट हाल्न पाउने त्यो अवस्थाको सिर्जना किन गर्न सक्दैन त्यही त पाउनु पर्यो नि त उहाँहरूले वैध नेपालको नागरिक त्याग्नु भएको छैन भोटर लिस्टमा उहाँहरूले नाम अपलोड गर्नुभएको छ भनेपछि अहिले चाहिँ अहिलेको अघि मैले भनेको कुरा त्यही हो कि त अहिले चाहिँ हामीसँग त्यो खालको चाहिँ यी प्रविधि छ भनेपछि त्यसले त देशको सिनेरियो नै चेन्ज गर्न सक्छ अमेरिकी नागरिकले आफ्नो राष्ट्रपतिलाई यहाँ बसेर भोट हाल्न पाउँछ भने नेपालले मलेसियाबाट किन मलेसियाले किन भोट हाल्न नपाउने अथवा मलेसिया जहाँसुकै होस् होइन यो कन्जस्ट्रेसन होइन अझ अर्को नै जस्तो तपाईँलाई चाहिँ म उम्मेदवार हुनु पऱ्यो भने अघिल्लो दिन राजीनामा दिँदा हुने तर एउटा नागरिकले चाहिँ अघिल्लो दिन मतपत्र बनाएर चाहिँ किन भोट हाल्न पर्ने हो होइन नेपालभित्रै कति नागरिकको मत त्यो होइन उसले भ्याएन केही भयो भने अब अर्को कुरा त के भने यति पहुँच पुर्याइदिएको छैन कि अब नगरपालिकाको एक ठाउँमा लगेर चाहिँ ल मतदाता परिचय पत्र बनाउनुहोस् भनेर एकदम संक्षिप्त टाइम होइन दुई दिन टाइम दिनुहुन्छ जान पनि भ्याउनु नभ्याउने गरी टाइम दिएको हुन्छ भनेपछि धेरैभन्दा धेरै व्यक्ति चाहिँ राजनीतिमा इन्भल्भ हुन् र उनीहरूको धेरैभन्दा धेरैको चाहिँ आस्थाको मत चाहिँ मान्छेले पाउन् भन्ने कुरा होइन नागरिक राजनीतिको अधिकार भनेको के हो त ह्युमन राइट्सको तपाईँलाई दुईवटा आर्थिक सामाजिक सांस्कृतिक अधिकार र नागरिक राजनीतिको अधिकारको पहिलो मुद्दा भनेको के हो भने सरकारको लगाम जनताको हातमा होइन र सरकार सरकार जनताको जनमतबाट बन्ने भनेपछि 40-45 लाख मान्छे चाहिँ विदेशमा छन् तर उनीहरूले 40-45 लाखले त देशको त शासन सत्ता बदल्न सक्छन् नि त भनेपछि एउटा शासन सत्तामा निर्णायक भूमिका रहेका आज ठुलो पार्टीको पनि 31-31 लाख भोट होइन होइन तपाईँले आज काङ्ग्रेस एमालेको भोट पनि 31-32 लाख यही होइन यो उसमा आउने भोट त्योभन्दा बढी भोट अन्त छ भने सबभन्दा ठुलो पार्टी बनाउने क्षमता नै भएको चिजलाई नै आज राजनीतिमा अथवा चुनावमा चाहिँ इन्भल्भ गराएको छैन त्यसैले अझ के हो भने त्यो भोट भनेको कस्तो हो भने जो विदेशमा बसेको छ जो एजुकेटेड छ त्यो भनेको सक्रिय भोटर हो होइन एनालाइटिकल्ली भोट दिन सक्ने ग्रुप हो त्यो चाहिँ बाहिर छ क्या त्यो चाहिँ अर्को कुरा पनि छ जस्तो 30-60 को घाममा नि अब फेरि पनि बिहानदेखि बेलुकासम्म लाइन बसेर भोट किन हाल्ने भन्ने प्रश्न पनि बलियो ढङ्गले उठिरहेछ क्या बेलुकाको हकमा त फरक होला सिनारी हो तपाईँले अघि भन्नुभयो दृष्टान्त दिनुभयो मैले काम गरेको छु मेरो टिमले काम गरेको छ फेरि पनि नेतृत्वमा पुर्याउँछन् भने जस्तो अप्रत्यक्ष रूपमा त्यो भन्नुभयो तर सबै मुलुकभरिको परिवेश हेर्दाखेरि नागरिकले 30-60 को घाममा दिनभरि लाइन बसेर भोट किन हाल्ने अब त्यसको चाहिँ एउटा कुरा छ कि त्यो पनि यो सङ्घीय सरकारकै कमजोरी हो तलका सरकारहरूले काम राम्रो गरे कि गरेनन् भनेर उसले पैसा दिन्छ भने उसले मोनिटरिङ गर्ने पनि अधिकार छ नि त होइन उसले प्रमुख प्रशासकको अधिकार चाहिँ आफ्नो पठाएको छ अनि मोनिटरिङ गरेर गलत काम भएको छ भने त्यसलाई रोक्ने गर्न सक्दैन त्यो कारण हो एउटा अब दोस्रो कुरा के भने एक छेकी दहीमा एक छेकी घिउ हुन्छ म तपाईँलाई नै प्रश्न गर्छु हुन्छ कि हुँदैन हुँदैन भनेपछि 753 प्रमुखहरूमध्ये 753 प्रमुखहरू राम्रो हुन्छन् त्यो कदापि हुन सक्दैन अहिले देशकै सांसद पनि त तपाईँले देख्नुहुन्छ होइन कहिले पासपोर्ट रातो पासपोर्ट बेच्यो भनेर देख्नुहुन्छ कहिले पजेरो गाडी बेच्यो भनेर काण्ड देख्नुहुन्छ कहिले अपहरण गरेको देख्नुहुन्छ त कहिले चाहिँ तपाईँलाई चाहिँ एउटा पार्टी भएर अर्को पार्टीमा भोट हालेको देख्नुहुन्छ भनेपछि के भनेदेखि यो देशमा चाहिँ नै एउटा सिस्टम जुन कायम गर्नको लागि राम्रा मान्छे पनि छन् सबै नराम्रा मान्छे पनि छन् त्यसैले बास्केटिङ गर्नु हुँदैन मेरो विचारमा त्यसैले जनताले घाममा किन बसेर भोट हाल्ने भने तपाईँले अब तपाईँको हातमा यो आयो कि तपाईँ अब यसलाई चाहिँ ग्रेडिङ गर्नुहोस् राम्रोलाई छान्नुहोस् र नराम्रोलाई फ्याँक्नुहोस्
अब फेरि चुनाव आउँदैछ तपाई उठ्ने या जित्ने या जनताले चुन्ने या चुनिने सम्भावना कति छ त्यहाँबाट सुरु गरौँ यदि तपाईँ फेरि नेतृत्वमा पुग्नुभयो भने अघि यहाँले भन्नुभयो बेलुकाको विकास र समृद्धिको बलियो आधार तयार भयो अब स्पिड अप हुन्छ अबको पाँच वर्षमा बेलुका झन् बढी देखिने गरी परिवर्तनशील हुन्छ भन्नुभयो फेरि नेतृत्वमा पुग्नुभयो भने जनताले पुर्यायो भने अबको पाँच वर्षमा तपाईँले गर्ने या दिने प्राथमिकताको विषयहरू के हुन्छन् पहिलो कुरा त के हुन्छ भने जस प्लान जसले गर्छ त्यसलाई नै त्यो काम पुरा गर्न दिनुपर्छ मानिलिउँ मेरो बुवाले एउटा घर बनाउँदै हुनुहुन्थ्यो र बनाउँदा बनाउँदै उहाँको देहान्त भएर मसँग उहाँको स्किम छैन भने होइन मैले चाहिँ उहाँले चाहिँ नि गेस्ट रुम राखेको ठाउँमा होइन मैले चाहिँ यतापट्टि के भन्छ एउटा चाहिँ टिभी रुम राखिदिन सक्छु किचन बनाउन अथवा किचन बनाइदिन्छु अथवा त्यो घरले जे दिन्छ भनेको थियो त्यसको उपलब्धिमूलक त्यो आउन सक्छ त्यसैले अमेरिकातिर पनि धेरै देशहरूमा लगभग पार्टीहरूले पनि एउटा मान्छेलाई दुई टर्न उम्मेदवारी दिन्छ र मेरो पनि माग के छ भने जनतासँग जुन कामहरू चाहिँ हामीले ग्राउन्डबाट थालेको छौँ त्यो अर्को अहिले मान्छे आएर बुझ्दैन बुझ्दैन मात्र होइन जस्तो मैले एउटा भन्दैछु केएफडब्ल्युसँग अहिले मैले साप्ला खोला लिफ्टिङ प्लान गरिरहेको छु होइन खोलाबाट माथि लिफ्ट गरेर पानी तल गाउँमा खुवाउने काम गरिरहेको छु अहिले पछि अर्को आउने उम्मेदवारलाई त केएफडब्ल्यु भने नै उसलाई उसले नचिनेको हुनसक्छ उसले चिन्छ त्यसले गर्दा ऊ पनि लगानी गरेर डराउँछ किनभने रिक्स हुन्छ उसको प्लान त्यसले गर्दा के भने एउटा थालेको कामहरूलाई पुरा गर्नको लागि अवसर जनताहरूले दिनुहुन्छ भन्ने मेरो आत्मविश्वास एउटा र दोस्रो कुरा के भने जति पनि काम गरियो त्यो काम निस्वार्थ होइन जनताको मेयर भएर होइन जनताको सेवक भएर होइन जहाँ अभर त्यहाँ नगर भन्ने त हाम्रो नारा नै थियो त्यसैले विकास मात्र होइन सुख दुःख समेत जनतालाई बाँडेर काम गरेको हुनाले जनताले हाम्रो पार्टीलाई र हाम्रो उम्मेदवारहरूलाई चाहिँ हाम्रो फेरि एउटा के भने अनुभवी टिम चाहिँ गइरहेको छ चुनावमा होइन उपमेयर मेयरहरू वडाध्यक्षहरू जो छ सामाजिक रूपबाट पनि परिपक्व भएका विभिन्न सामाजिक भूमिकाहरू निर्वाह गरेका र योग्य सक्षम व्यक्तिहरू हामीले त्यहाँ पठाइरहेको छौँ त त्यसले गर्दा त्यो चाहिँ पूर्ण म विश्वस्त छु कि बेलुका नगरपालिकाका जनताहरूको निर्णय क्षमताप्रति मलाई विश्वास छ कि त्यसले गर्दाखेरि उहाँहरूले त्यो कुरामा चाहिँ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ दोस्रो अब के गर्नुहुन्छ भन्ने कुरामा त अघि नै मैले भने जुन कुराहरू अहिले हामीले थालनी गरेको छौँ जस्तो नगर अस्पताल बनाउने कुरा थालेको छ बस पार्क बनाउने कुराहरू थालेको छ त्यस्तै कोसीबाट लिफ्टिङ गरेर माथि लगेर टोटल पानीको चाहिँ समस्या समाधान गर्ने कुरा अब थालेको छ अब जिरो कार्बनमा काम गर्ने भनेर चार्जिङ स्टेसन बनाएर नगरले चाहिँ इलेक्ट्रिक हायक्सहरू किनेर चाहिँ अब यो प्रदूषण मुक्त गरेर चाहिँ कार्बन व्यापारको पैसा ल्याएर नगरको विकास गर्ने योजनाको थालनी भएको छ होइन त्यसै गरेर फोहोर मैला व्यवस्थापनको लागि ठुलो सेड बनाएर चाहिँ अब त्यहाँबाट चाहिँ प्रडक्सन सुरु गर्नुपर्ने कामहरूको बाँकी छ र त्यसले गर्दाखेरि के भने ती अधुरा अपुरा कामहरू लाई पुरा गर्नुपर्ने छ त त्यो हिसाबले चाहिँ नै अबको पालिकामा अहिले हामीले काम गर्छौँ अब हामीले केही इनोभेटिभ कामहरू गरिरहेको छौँ जस्तो जिरो कार्बन बनाउने भनेको ठट्टाको खेल हो कुरा होइन होइन त्यसको लागि हामीले कार्बन व्यापारबाट चाहिँ विदेशी अनुदान रकम ल्याउनको लागि हामीले हजारौँ बिघा जग्गाहरूमा चाहिँ प्लान्टेसन गर्नुपर्ने हुन्छ होइन हामीले नदी नियन्त्रण गर्नुपर्ने हुन्छ अहिले क्लाइमेट चेन्जबाट भएका असरहरूलाई चाहिँ हामीले कम गर्ने इन्टरभेन्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ र एजुकेसनमा चाहिँ प्रविधि मैत्री विकास होइन नवप्रवर्धन भन्ने कार्यक्रम अहिले चाहिँ डिजाइन गरेको छ नगरले त्यो कस्तो भन्दाखेरि आज बेलाका नगरपालिकाको कुनै स्कुलले मानिलिउँ बुढा नीलकण्ठको कोर्स पढाउँछु भन्नुहुन्छ भने नगरपालिकामा एउटा सर्भर राख्ने बुढा नीलकण्ठमा क्यामेरा राख्ने यहाँ जुन शिक्षकले पढाउनुहुन्छ त्यो सर्भर मार्फत चाहिँ नि त्यो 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 त्योको स्कुलमा चाहिँ नि अब त्यो चाहिँ सफ्ट बोर्डमा चाहिँ त्यो चाहिँ त्यहाँ प्रस्तुत हुन्छ र त्यहाँको स्कुलले चाहिँ थोरै पैसामा बुढा नीलकण्ठको लिटिल एन्जल्सको अथवा जो मान्छेहरूले चाहिँ स्तरीय स्कुलहरूको चाहिँ हुन्छ त्यहाँ टेलिकास्ट गरेर एजुकेसन दिने एउटा दोस्रो अब विद्युतीय शासन माध्यमबाट काम गर्ने होइन सबै गाडीहरूमा चाहिँ जिपिएस जोडिदिने र मोनिटरिङ गर्ने नगरपालिकाको ट्र्याक्टर कहाँ बसेर ढुङ्गा चोर्दैछ भन्नु परेन सर्भरमा हेर्दाखेरि फलानु ट्र्याक्टर उहाँ खोलामा चाहिँ अनुमति नलिकन जाँदैछ
अथवा मेयरको गाडी चाहिँ मेयरको ससुराले जाँदैछ हैन अब अहिले हामी तेल लमसम दिन्छौँ भने भोलि चाहिँ हामीले के अरे त्यो चाहिँ मोनिटरिङ गरेर कति किलोमिटर हिँड्यो त मेयर अनि त्यति त्यो गाडीलाई तेल दिने गरेर सुशासनलाई पनि हामीले त्यो मार्फत चाहिँ काम गर्ने भने कृषकहरूलाई चाहिँ सबै अनलाइनबाट एप्लिकेसन दिनु लगाएर किसानहरूको डिमान्ड अनुसार चाहिँ किसानहरूको प्रब्लम पऱ्यो भने त्यही हाम्रो सर्भरबाट किसानलाई चाहिँ हाम्रो विज्ञ व्यक्तिले उसलाई सबै कुराको जानकारी चाहिँ उसले गराउँछ र ट्रेनिङहरू चाहिँ त्यसरी चाहिँ गराउने र त्यो हिसाबले चाहिँ एउटा हामीले चाहिँ विचार गरेको छौँ कि सबै सेक्टरमा चाहिँ विद्युतीय माध्यमको प्रयोगबाट शासन गर्ने र एउटा चाहिँ नि सुशासित नगरपालिका बनाउने त्यो लक्ष्यको साथ चाहिँ हामीले अगाडि बढाउने एउटा चाहिँ हाम्रो त्यो छ हुन्छ अब अर्को चुनाव सोचे जस्तै होस् अपेक्षाकृत होस् आम नागरिकले बेलुकावासीले सही नेतृत्व चुन्न सकुन् र तपाईँले अहिले भने जस्तै समृद्ध बेलुका बनेरै छोडोस् तपाईँको राजनीतिक यात्रा थप सफल थप सशक्त भनौँ शुभकामना आजको लागि समय दिनुभयो धेरै धन्यवाद हस् हाम्रो पनि त्यही हो होइन जहाँ अभर त्यहाँ नगर भनेर हामीले गरिरहेको छौँ र अर्को चाहिँ उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भनेर हामीले कन्टिन्यू गर्दैछौँ र हरेक मान्छेलाई चाहिँ होइन उसलाई उसको योग्यता अनुसारको काम र उसलाई चाहिँ रोजगारी उपलब्ध गराउने र शासन प्रणालीमा सबै तहका जनताहरूको इन्भल्भमेन्ट गर्ने र नागरिक समाजलाई बलियो बनाउने अभियानमा हामी लागेको छौँ र हाम्रो घोषणापत्र पनि अब आइराखेको छ सबै जनताहरूको घर दैलोमा र विगतमा हाम्रो घोषणापत्र चाहिँ विगतमा गरेका कामको समीक्षासहितको घोषणापत्र होइन भने पहिला हामीले के बोलेको थियौँ के काम गऱ्यौँ भन्ने सहितको हामी आउँदैछौँ र सबैले चाहिँ विवेचना गरेर अब एउटा निष्पक्ष ढङ्गले चाहिँ मतदान गरिदिनुहोस् भन्ने म सम्पूर्ण मतदाताहरूलाई हार्दिक अपिल गर्दै यो अवसरको लागि तपाईँहरूलाई पनि धेरै धेरै अब मुरीको चलन गइहालो क्विन्टल क्विन्टल धन्यवाद हस् धन्यवाद दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बेलुका नगरपालिका उदयपुरका नगर प्रमुख दुर्गा कुमार थापासँग हवस् त अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते